नमस्कार सूत्र टिभीमा यहाँहरूलाई स्वागत छ म करिश्मा केसी आज मिति दुई हजार उनासी साल माघ चौबिस गते मंगलबार तदनुसार फेब्रुअरी महिनाको सात तारिक दुई हजार तेइस माघ कृष्ण पक्ष द्वितीय तिथि आज बिहान छ बजेर सडचालिस मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरे साँझ पाँच बजेर अडचालिस मिनटमा अस्ताउनेछ अब सुरु गरौँ तपाईँको आजको राशिफल सुरुमा स्वार्थका लागि नजिकिनेहरू बढ्नेछन् काममा चुनौती पछाउन निकै मेहनत गर्नुपर्ला तत्काल लक्ष्य प्राप्त नभए पनि दीर्घकालीन योजना बन्नेछ अरूको विश्वास गर्दा धोका हुन सक्छ निर्णय लिएर पनि काम नगर्ने बानीले पछि परिनेछ परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ सानातिना काममा अल्मलिनाले मुख्य काम रोकिन सक्छ अरूको बेफाइदाका लागि उपयोग भइएला मिथुन राशि अध्ययनशील प्रवृत्तिले फाइदा दिलाउनेछ बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलामा निखार्ता आउनेछ मान सम्मान पनि प्राप्त हुनेछ सा। काममा साथ दिनेहरू बढ्नेछन् नयाँ कामको प्रस्ताव आउनेछ इच्छा शक्ति बढ्नुका साथै कीर्तिमानी कामको यस लिने अवसर प्राप्त हुनेछ समय फुर्सदिलो देखिए पनि रचनात्मक कार्य गर्न सकिनेछ पारिवारिक जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ सिंह राशि छिमेकमा असमझदारी बढ्ने देखिएकाले होसियारीका साथ काम लिनुहोला फाइदाका लागि केही वस्तु त्याग्नु पर्ला आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुट्नेछ कन्या राशि मनज्ञ आमदानी भए पनि सोखले खर्च बढाउन सक्छ मेहनत परे पनि श्रमको समुचित मूल्याङ्कन नहुन सक्छ आमदानीमा बाधा हुनेछ भने सञ्चित रकम खर्च गर्नुपर्ने आवश्यकता पर्न सक्छ आफ्ना कमजोरी बाहिरिनाले समस्या पर्ला सम्भावना देखिए पनि उपलब्धि प्राप्त गर्न समय लाग्नेछ नियमित कामलाई निरन्तरता दिन सकिनेछ जीवनशैली व्यस्त रहनेछ भने उपलब्धिहीन काममा समय बित्न सक्छ वृश्चिक राशि केही चुनौती देखिए पनि सामाजिक उत्तरदायित्व वहन गर्दै विशेष जिम्मेवारी हात पार्ने मौका रहेको छ तारिफयोग्य कामले धेरैको मन जित्न सकिनेछ भने समुदायको हितमा राम्रै काम गर्न सकिनेछि चुनौतीपूर्ण कामको जिम्मेवारी वहन गर्नुपर्ने समय छ शुभचिन्तक र प्रतिस्पर्धीलाई समेटेर काम लिनुपर्ने समय रहेको छ स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला मकर राशि घुमफिर तथा मनोरञ्जनको समय रहेको छ प्रियजनसँगको भेटघाटले दिन रमाइलो हुनेछ भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ अतिथिका रूपमा सत्कार पाइनेछ कुम्भ परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनेछ मेहनतले प्रतिस्पर्धाको दौड़ जिताउन सक्छ मीन राशी। मेहनत गर्दा समयमै काम बनाउन सकिनेछ विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ नयाँ काम प्रारम्भ हुनेछ भने मनज्ञ आमदानी बढ्नेछ दर्शकवृन्द राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितुस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौ हाम्रो यस च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् Namaskar.